स्वागत छ यहाँलाई म सुशान्त. आजको भिडियोमा हामी स्किन रिटचिङ गर्ने फास्टेस्ट वे हेर्न जाँदैछौँ. योभन्दा अगाडि मैले फ्रिक्वेन्सी सेपरेसनबाट सिकाएको थिएँ. अब धेरैजनाले चाहिँ त्यो अलिकति झन्झटिलो पनि भयो, अलिकति लामो प्रोसेस पनि भयो भन्नुभयो होइन. अनि यहाँहरूलाई चाहिँ फ्रिक्वेन्सी सेपरेसनबाट चाहिँ यहाँहरूले अलिकति ब्यालेन्स गर्न सक्नु भएन भने चाहिँ राम्रो रिजल्ट आउँदैन. ब्यालेन्स गर्न सक्नु भयो त्यसमा हात बस्यो भने चाहिँ बेस्ट वे जस्तो लाग्छ मलाई पर्सनली होइन. अब हुन त फोटोसपमा मैले सधैँ भन्ने गर्छु यो बेस्ट वे भन्ने हुँदैन होइन. यहाँहरूलाई कम्फर्ट छ, यहाँहरूले भनेको जस्तो रिजल्ट यहाँले पाइराख्नु भएको छ भने त्यो नै यहाँहरूको लागि बेस्ट वे हुनसक्छ. अब यो टेक्निक भनेको चाहिँ जम्मा 1 मिनट 30 सेकेन्डमा हामीले यसबाट चाहिँ स्किन रिटचिङ गर्छौँ होइन. अब यहाँ स्क्रिनमा हेर्नु भने एउटा फोटो ओपन छ है. अब यो फोटो चाहिँ ओपन छ तर यहाँलाई मैले सुरुमै किन यो फोटो देखाएँ भन्दाखेरि यहाँहरूले कतिपयले पहिला पनि कमेन्ट गर्नुहुन्छ त्यसको आधारमा भनिदिइराखेको मैले. कतिपयले भन्नु होला यो फोटो त त्यसै राम्रो छ भनेर है. फोटो तपाईँहरूको नराम्रो छ भने तपाईँहरूको त्यो हामीले फोटोग्राफीमा ध्यान दिनुपर्ने कुरा हो. यहाँको लाइट नमिलायो होला, अलिकति हार्ड लाइटमा खिच्नुभयो होला होइन. अनि त्यसै पनि हामीले यो रिटचिङ भन्ने काम चाहिँ हामीले हिलिङ ब्रसहरू, प्याचहरू, कलर ब्यालेन्सहरू सबै गरिसके सबैभन्दा लास्ट स्टेपमा हाम्रो प्रोफेसनल लुक दिनको लागि गर्ने चिज हो है. त्यही भएर यो फोटो राम्रो नराम्रो छैन भन्नुहोस् तर यो फोटो पनि पर्फेक्ट भन्नु मिल्दैन किनभने यसमा हेर्नुभयो भने डेप्थ अफ फिल्ड अति कम छ, यतापट्टि आँखामा फोकस भएको छ, यतापट्टि गालामा हाम्रो टेक्स्चर चाहिँ छ तर अलिकति लगभग ब्लर ब्लर जस्तो नै छ है. अब यस्तो फोटोमा सबैभन्दा सुरुमा यहाँहरूले के गर्नु पऱ्यो त भन्दाखेरि यो सुरुमा हाम्रो यो जति पनि दागहरू छ है यसलाई हटाउनको लागि हामीले यहाँबाट स्पट हिलिङ ब्रस लिएर यसलाई चाहिँ हामीले पहिला सुरुमा मेटाउनु पऱ्यो होइन. त्यसपछि हाम्रो मेन टपिक सुरु हुन्छ. यहाँलाई चाहिँ म पहिला सुरुमा यसको चाहिँ सर्जर देखाइदिन्छु होइन, कति सजिलो कति फास्ट छ स्टेप भनेर है. अनि त्यसपछि बल्ल म फलो यहाँहरूलाई एक्सप्लेन गर्न थाल्छु है. त कन्ट्रोल जे दुईचोटि गरेँ मैले यसलाई हटाइदिउँ, यसलाई स्किन अनि यसलाई चाहिँ मैले डिटेल्स भनेर लेख्दिएँ अनि मैले यसलाई एकछिन हाइड गरिदिएँ माथिको तलकोलाई मैले फिल्टर ब्लर सर्फेस ब्लर है. यहाँहरूको फोटोको रिजोल्युसन अनुसार यो यहाँले कति राख्ने भन्ने कुरा भर पर्छ, यसलाई म अहिले एक्सप्लेन गर्छु. इन जेनरल धेरैजसो फोटोमा चाहिँ मैले 40x20 राख्दाखेरि ठिक हुने जस्तो मैले देखेँ. त्यसपछि माथिको लेयरलाई सो गरेर फिल्टर अदर हाई पास यसबाट चाहिँ हामीले डिटेल्स राख्छौँ. यसलाई जिरोमा राखेर यहाँहरूले अप एरो हान्दै जानुभयो भने हामीले डिटेल्स यहाँ देख्न सक्छौँ होइन. कति डिटेल्स चाहिँ हामीले राख्ने भन्ने कुरा 3.5 छ. ओके गरिदिएँ मैले यसलाई. त्यसपछि ब्लेन्डिङ मोडको भिडियो त हामीले हेरिहाल्यौँ, यसमा हाम्रो लिनियर लाइट. अब हाम्रो फाइनल स्टेप भनेको दुइटालाई सेलेक्ट गरेर कन्ट्रोल अथवा कमान्ड जी र अल्ट अथवा अप्सन थिचेर लेयर मास्क है. अब हाम्रो काम मात्र बाँकी रहेको भनेको ब्रस लिने, बी फर ब्रस, वाइट ब्रस लिएर हामीलाई जहाँ जहाँ स्किनलाई स्मुथ गर्नु छ त्यहाँ चाहिँ हामीले यसरी ब्रस गर्न स्टार्ट गर्ने. अभियसली हामीले बोर्डरमा र हाम्रो एजेसमा हामी जानु भएन. ल बिफोर आफ्टर यहाँहरूले हेर्नुभयो होला होइन. यहाँहरूले टाइम पनि हेर्न सक्नुहुन्छ. अभियसली यहाँ अलिकति लोडिङ हुने टाइमहरू हुन्छ, मैले अलिकति थोरै एक्सप्लेन गरिरहेको टाइम हुन्छ होइन. तर इन जेनरल यहाँहरूले अब ठ्याक्कै 1 मिनट 30 सेकेन्ड भन्नाले अब जस्तो 2 मिनटभित्र हाम्रो एडिटिङ सकिने भयो होइन. अब यसलाई म एक्सप्लेन गरिदिन्छु, मैले सबैले डिलिट गरिदिएँ पहिला यहाँबाट होइन. सुरुमा हामीले कन्ट्रोल जे गर्यौँ डुप्लिकेट गर्नको लागि. अनि हामीले गर्न लाग्यो के भन्दा स्किनको कलरलाई एउटा लेयरमा र हाम्रो जुन टेक्स्चर हुन्छ डिटेल्सहरू त्यसलाई हामीले फरक लेयरमा राख्न लागेको. तलको लेयरलाई मैले स्किन अथवा कलर भनेर मैले यसलाई रिनेम गर्न सक्छु होइन. त्यसपछि माथिको लेयरलाई मैले त के त टेक्स्चर भनेर लेख्दै XTURE है. अब यसलाई हामीले ब्लर गर्ने है. ब्लर गर्ने कामबाट फिल्टरबाट ब्लरभित्र गएर सर्फेस ब्लर यहाँहरूले यो रेडियसलाई जतिसुकै राख्यो नि थ्रेसहोल्डलाई जेरो राख्नु भयो भने यहाँहरूको केही पनि रिजल्ट आउँदैन होइन. रेडियस भनेको कति एरिया ब्लर गर्ने र थ्रेसहोल्ड भनेको कतिको डिटेल्सलाई हामीले ब्लर गर्ने भनेर हामीले त्यसरी सेट गरेको है. त्यही भएर यहाँहरूले चाहिँ यो दुईवटालाई ब्यालेन्स गर्नुपर्ने हुन्छ. यहाँलाई ब्यालेन्स गर्ने सबैभन्दा सजिलो तरिका यहाँहरूलाई कण्ठ गर्नको लागि अहिलेलाई भनेको रेडियस जति राख्नुहुन्छ त्यसको हाफ यहाँहरूले थ्रेसहोल्ड राख्नुहोस्. जस्तै यसलाई हामीले 40 राखेथ्यौँ भने यसलाई हामीले 20 राख्यौँ होइन. यहाँहरूले आफूले अलिकति तलमाथि गएर आफूले पनि एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ. अभियसली यो पनि मैले आफैले चाहिँ सजिलो वे खोज्दै गरेको तरिका हो होइन. यसलाई मैले यतिमा सेट गरिदिएँ ओके.
हामीलाई अलिकति टाइम लाग्ने भनेको यही स्टेपमा हो. यहाँहरूको कम्प्युटरको स्पेक्स अनुसार चाहिँ हामीले युज गर्ने फरक फरक फिल्टर्स अनुसार यसले लिने टाइम अलिकति फरक हुन्छ होइन. अभियसली हाम्रो सर्फेस ब्लर हुँदाखेरि थोरै टाइम लाग्छ. त्यसपछि माथिको लेयर सेलेक्ट गरेर यसलाई हामीले भिजुअल गर्नु पऱ्यो आईको यो आइकनबाट. अनि हामी फिल्टर अदर हाइपास होइन हाम्रो डिटेल्सलाई हामीले एक्सट्र्याक्ट गर्नको लागि अनि यहीँदेखि चाहिँ डिटेल्स जिरोबाट अघि भने जस्तै यहाँबाट बढाउँदै जानुहोस्. जति यहाँलाई जति धेरै डिटेल्स चाहिन्छ त्यति धेरै यहाँले नम्बर राख्न सक्नुहुन्छ. धेरै डिटेल हुँदा पनि त्यति राम्रो देखिँदैन. जस्तो अघि हामीले 3.5 ट्राई गरेका थियौँ, अब हामी 4 ट्राई गरिदिउँ होइन. ओके गरिदिएँ मैले. अब यो भनेको हाम्रो डिटेल्स छ होइन, यहाँनिर देखिरहेको छ. बाँकी भनेको 50% ग्रे छ है. 50% ग्रेलाई हाइड गर्ने भनेको हाम्रो कन्ट्रास्टको सेक्सन. अभियसली हामीले लिनियर लाइट चलाउँछौँ. यसलाई मैले सेलेक्ट गर्ने हाम्रो होल फोटोमा अप्लाई भइरहेको छ. होल फोटो हाम्रो स्मुथ भइरहेको छ है. अब यो त हामीलाई सबै चाहिँदैन, त्यो भएर हामीलाई जति एरियामा चाहिन्छ त्यतिमा हामीले मास्किङ गर्नको लागि सजिलोको लागि है यो दुइटालाई सेलेक्ट गर्ने. कन्ट्रोल जी. अब यहाँहरूलाई मैले ब्लेन्डिङ मोडको पनि भिडियो बनाइसकेको छु, मास्किङको पनि भिडियो बनाइसकेको छु. यहाँहरू सबै कुरा एउटै भिडियोमा त अभियसली बुझ्न गाह्रो हुन्छ. त्यसपछि स्किन रिलेटेड मैले अरू अरू भिडियोहरू बनाएको छु. त्यसको लागि यहाँहरू भिडियो भन्ने ट्याबमा गएर सर्च गर्ने ठाउँ छ. त्यहाँहरूले यहाँ आफूले सर्च गर्न मन लागेको हेर्न मन लागेको टपिकलाई सर्च गर्नु पनि यहाँले इजिली भेट्न सक्नुहुन्छ है. अनि मैले यसलाई ग्रुप गरिसकेपछि अब डाइरेक्ट हामीले लेयर मास्क लियो भने व्हाइट कलर आउँछ अनि हामीलाई यसमा ब्ल्याक फिल गर्नुपर्ने हुन्छ नचाहिने ठाउँमा. भने सजिलोको लागि हामीले के गर्यौँ त अल्ट अथवा अप्सन थिचेर लेयर मास्क लिँदा के भयो त इन्भर्टेड लेयर मास्क क्रिएट भयो. भनेको यसको इफेक्ट केही पनि छैन ओरिजिनल फोटोमा है. अब चाहिँ हामीले बिफोर ब्रस लिएर अनि त्यसपछि व्हाइट ब्रस लिएर अनि हामीले यसरी पेन्ट गर्न थाल्यौँ यो जहाँ हामीले स्मुथ गर्नुपर्ने छ त्यहाँनिर है. यहाँले चाहिँ क्यु बटन थिच्नु भने क्विक मास्क यसरी देखिन्छ है. यसमा सेलेक्ट गरेर अब हामीले यसलाई मजाले ब्रस गर्ने मात्रै हो, हाम्रो अरू काम नै केही बाँकी छैन होइन. यसरी ब्रस गर्दै गइसकेपछि हाम्रो रिजल्ट देख्न सक्नुहुन्छ. अघिभन्दा अलिकति फरक रिजल्ट आएको छ किनभने अहिले हामीले अघि 3.5 राखेको थियौँ भने अहिले हामीले 4 राख्यौँ. यहाँहरूले ब्यालेन्स गर्नुभयो भने यहाँको चाहिँ फोटो अनुसार यो चाहिँ रिजल्ट पर्फेक्ट आउँछ होइन. अभियसली अब फ्रिक्वेन्सी सेपरेसन जस्तो खतरा नआउला है. तर यो भनेको मोर देन इनफ होइन फर मोस्ट अफ पिपल्स है. यहाँहरूले ट्राई गर्नुहोस्, हेर्नुहोस्. यहाँहरूलाई रिजल्ट राम्रो आयो भने चाहिँ कमेन्ट गर्नुहोस् होइन. ल, यसरी चाहिँ हामीले बिफोर आफ्टर अनि हामीले चाहिँ के गर्न सक्छ त्यो हाततिर पनि हामीलाई जता जता चाहिएको छ त्यतातिर हामीले सबै यसरी ब्रस लिएर यसरी ब्रस गर्ने मात्रै हो है. अब यहाँहरूलाई चाहिँ यो वेबाट चाहिँ के हुन्छ भन्दाखेरि अलिकति हामीले कुनै ठाउँमा धेरै टेक्सचर चाहिएला, कुनै ठाउँमा कम टेक्सचर चाहिएला, कुनै ठाउँमा चाहिँ हामीलाई ब्लर धेरै गर्नुपर्ने होला होइन. यस्तो यस्तो केसमा चाहिँ हामीलाई अलिकति यसलाई हामीले बिचबिचमा चेन्ज गरिराख्न सक्दैनौँ. अभियसली हाम्रो यो फास्टेस्ट वे हो होइन, त्यही भएर यसमा अलिकति कम्प्रोमाइज त गर्नुपर्ने नै हुन्छ. यहाँले ट्राई गर्नुहोस् होइन. यहाँलाई केही यसमा चाहिँ गाह्रो लाग्यो भने यहाँले चाहिँ कमेन्ट गर्नुहोस्. बाई द वे यहाँले मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ इन्स्टाग्राम आइडी MR सुशान्त अधिकारी अथवा यहाँले सुशान्त अधिकारी भनेर फेसबुक अथवा इन्स्टाग्राममा सर्च गर्नुभयो भने मलाई इजिली भेट्न सक्नुहुन्छ. आजको भिडियोमा चाहिँ यति नै थियो. यहाँलाई कस्तो लाग्यो यहाँले बुझ्नुभएन भने मैले अघि पनि भनिहालेँ, कमेन्ट गर्नुहोस्, म फेरि एक्सप्लेन गर्नुहोला अरू कुनै भिडियोमा. फोटोग्राफी र फोटो एडिटिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला. आजको भिडियोमा यति नै गरौँ. स्टे कनेक्टेड.